हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई स्वागत छ हाम्रो यो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा हामी चाहिँ कम्पलसरी म्याथमेटिक्सको ग्रेट टेनको है फेरि ग्रेट टेनको कम्पलसरी म्याथमेटिक्सको चाहिँ अल्जेब्रा भन्ने पोर्सन पढिरहेको छौँ र अल्जेब्रामा चाहिँ हामी अल्जेब्रिक फ्याक्सन भन्ने च्याप्टर पढिरहेको छौँ है अल्जेब्रिक फ्याक्सनमा चाहिँ हामीले लङ क्वेसन एन्सरहरू प्र्याक्टिस गर्दैछौँ लङ क्वेसन एन्सरमा चाहिँ योभन्दा अगाडिको सिरिजमा हामीले यो कोइसन हरू सल्भ गरेको थियौँ हामीले क्यालकुलेटर चलाउन पनि सिकेको थियौँ है योभन्दा अगाडि चेक गर्न सक्नुहुन्छ भिडियो ल यो भयो अनि आज चाहिँ हामी के गर्छौँ भनेर हेरौँ गर्ने त यही हो लङ क्वेसन एन्सर नै हो अलिकति नयाँ मोडलको छ यो चाहिँ अलिकति भिन्न छ हामी के के हुन्छ एकचोटि हेरौँ न त कोइसन सल्भ गरेर ल म कोइसन लेख्छु है त पहिला ल हेर्नुहोस् है यहाँनिर के भनेको छ भन्दाखेरि यहाँ भाई ए प्लस टू बाई वन प्लस ए प्लस ए स्क्वायर ए स्क्वायर माइनस ए माइनस टू बाई वन माइनस ए प्लस ए स्क्वायर माइनस टू ए स्क्वायर बाई वान प्लस ए स्क्वायर प्लस ए फोर एकदमै दामी क्वेसन हो यो त यो क्वेसन सल्भ गर्ने चाहिँ तरिका हुन्छ है त्यो एउटा ठ्याक्क कन्सेप्ट हुन्छ त्यो कन्सेप्ट एड गरेर गरियो भने यो क्वेसन सल्भ गर्न गाह्रो चाहिँ छैन है ल त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो क्वेसनमा चाहिँ हेर्नुहोस् है हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्ने हो ए प्लस टु बाई वान प्लस ए प्लस ए स्क्वायर यहाँनिर हल्का ग्रुपिङ गर्नुपर्ने हुन्छ त्यही ग्रुपिङ चाहिँ म तपाईँहरूलाई देखाउँछु है प्लस ए स्क्वायर अनि टु ए स्क्वायर बाई वान प्लस ए स्क्वायर प्लस ए फोर यो भयो है अब यहाँनिर के के गर्न सकिन्छ भन्ने कुरा हेरौँ एकचोटि यसमा चाहिँ वान प्लस यस्तो गरौँ न त पहिला यसको र यसको काम गरौँ के गरिदिउँ भन्दा क्रस मल्टिप्लाई हानिदिउँ ल क्रस मल्टिप्लाई हानौँ त के हुन्छ क्रस मल्टिप्लाई गरियो भने यसरी मल्टिप्लाई गर्ने र यो एकापसमा पनि मल्टिप्लाई हुन्छ है यो भनेको के हुने भयो त यो भनेको ए प्लस टू वान माइनस ए प्लस ए प्लस टू कि वान टु नै रहेछ ल ए प्लस टू अनि प्लस, प्लस, प्लस ए स्क्वायर यो भयो अनि यो पनि उतापट्टि गएर मल्टिप्लाई हुने हो यो पनि वान प्लस ए प्लस ए स्क्वायर भयो तलपट्टि चाहिँ के भयो एकापसमा मल्टिप्लाई हुन्छ भनेपछि प्लस ए स्क्वायर यो भयो अनि वान माइनस ए प्लस ए स्क्वायर यो भयो बाँकी रहेको यताको कुरा त सधैँ छ टु ए स्क्वायर बाई वान प्लस ए स्क्वायर प्लस ए फोर यो भइसके पछाडि अब मल्टिप्लाई पर्यो मल्टिप्लाई गर्दा कसरी गर्ने हो यसले यसलाई यसले यसलाई यसले यसलाई पनि तिनटैलाई मल्टिप्लाई गर्ने त्यसै गरी यसले यसलाई यसलाई र यसलाई तिनटैलाई मल्टिप्लाई गर्ने यसले यसलाई यसलाई र यसलाई त्यसै गरी यसले पनि यसलाई यसलाई र यसलाई तिनटैलाई मल्टिप्लाई गर्ने ल मल्टिप्लाई गर्नुहोस् त पहिला मल्टिप्लाई गर्दाखेरि चाहिँ यो भनेको के के हुने भयो त अनि यो पनि यिनीहरूको पनि हामीले यसको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि वान प्लस ए र वान माइनस ए ल हेर्नुहोस् है यहाँनिर हल्का ग्रुपिङ गर्ने भनेको थिएँ नि मैले हो त्यो कन्सेप्ट चाहिँ बुझाउँछु है यति भागलाई चाहिँ एकछिनको लागि एउटै युनिट हो भन्ने सम्झिनुहोस् अथवा मैले लेख्दाखेरि यसरी लेखेँ ल वान प्लस ए स्क्वायर प्लस ए बनाएँ है खासमा कुरा के थियो वान प्लस ए प्लस ए स्क्वायर थियो मैले यो एलाई यता ल्याएको मात्रै हो है यहाँ ए पछाडि आयो त्यसै गरी यसमा चाहिँ मैले के गरेँ गरे। वान प्लस ए स्क्वायर माइनस ए गरेँ अब एकछिनको लागि यतिलाई तपाईँहरूले एउटा केही सम्झिनुहोस् अनि हेर्नुहोस् यहाँनिर प्लस छ यहाँनिर माइनस छ अरू कुरा एउटै छ ए प्लस बी ए माइनस बीको फर्ममा गयो ए प्लस बी ए माइनस बीको फर्ममा गयो भने पछाडि अब हामीले के गर्न सकिन्छ त यहाँनिर यहाँनिर चाहिँ अब पहिला मल्टिप्लाई नै गरौँ है माथिको मल्टिप्लाई गरौँ तल के गर्ने भन्ने कुरा म देखाउँछु वान टाइम्स ए टाइम्स वान ए माइनस ए स्क्वायर प्लस ए क्युब प्लस टु माइनस टु ए प्लस टु ए स्क्वायर माइनस ब्र्याकेट नखोल्ने है, है एकछिन ए अनि ए र वान गर्दाखेरि ए ए गर्दाखेरि ए स्क्वायर प्लस ए क्युब माइनस टु माइनस टु ए स्क्वायर टु ए पहिला टु ए अनि माइनस टु ए स्क्वायर ब्राकेट छँदैछ सा। तलपट्टिको हेर्नुहोस् त ए प्लस बी ए माइनस बी भनेको के हो ए स्क्वायर माइनस बी स्क्वायर ल मानिलिउँ एकछिन यो बी हो अरे ल यो भाग भनेको बी हो अरे यो बी भयो भने बी प्लस ए बी माइनस ए जस्तो भएन भनेपछि के लेख्नु पऱ्यो बी स्क्वायर माइनस ए स्क्वायर लेख्नु पऱ्यो हो त्यसरी नै मिलाएर लेख्ने हो कि ग्रुपिङको कुरा बुझ्नुभयो नि वान प्लस ए को ए स्क्वायरको स्क्वायर माइनस ए को स्क्वायर हुने रहेछ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यता बाँकी रहेको कुरा लेख्नु पऱ्यो बाई वान प्लस ए स्क्वायर प्लस ए फोर यो भयो है ल अब चाहिँ यहाँनिर हेरौँ त केही न केही त आउँछ होला यो ए र योको काम गर्दाखेरि कति आयो माइनस ए आयो यसको र यसको काम गर्दाखेरि माइनस ए स्क्वायर आयो प्लस ए क्युब प्लस टु यति चाहिँ आयो है यति आयो अब यो माइनसले खोल्नुहोस् त माइनसले ब्राकेट खोल्दाखेरि साइनहरू चेन्ज हुन्छ कुरा बुझ्नु पऱ्यो है र साइनहरू चेन्ज हुन्छ है यो भनेपछि प्लस माइनस माइनस ए भइहाल्यो माइनस ए माइनस ए स्क्वायर माइनस ए क्युब अनि प्लस टु प्लस टु ए प्लस टु ए स्क्वायर डिभाइडेड बाई वान प्लस ए को होल स्क्वायर भनेपछि वान स्क्वायर प्लस टु ए स्क्वायर टु ए स्क्वायर प्लस ए फोर माइनस ए स्क्वायर माइनस टु ए स्क्वायर बाई वान प्लस ए स्क्वायर प्लस ए ल अब यहाँनिर काम गरौँ त टु ए माइनस ए यो काटियो किनकि यो प्लस यो गर्दाखेरि माइनस टु ए हुन्थ्यो माइनस टु ए र प्लस टु ए दुइटै सकिन्थ्यो यो गयो मैले यो गएकोहरूलाई उडाइदिएँ है ल अब बाँकी रह्यो अब बाँकी रहेको भनेको टु ए स्क्वायर माइनस ए स्क्वायर माइनस ए स्क्वायर यो दुइटा भएको भए के हुन्थ्यो माइनस टु ए स्क्वायर हुन्थ्यो र यो र यो काटिन्थ्यो भनेपछि यो पनि फालिदिएँ मैले यो पनि गयो ल यो भयो अब बाँकी रह्यो ए क्युब ए क्युब माइनस र प्लस भयो यो पनि गयो ल अब प्लस टू प्लस टू भनेको फो भयो फो भाइ अब हेर्नुहोस् त यो गर्दाखेरि के हुन्छ यो रिटाको काम गर्दाखेरि के हुन्छ वान प्लस ए स्क्वायर प्लस ए फोर माइनस टु ए स्क्वायर बाई वान प्लस ए स्क्वायर प्लस ए फोर ठ्याक्कै अगाडिकै जस्तै फर्मेटमा चाहिँ पुगेको छ है अगाडिको जस्तै फर्मेटमा पुगेको छ अब यसलाई हामीले सल्भ गऱ्यौँ भने क्वेसन चाहिँ ठ्याक्कै सकिन्छ है ल एकचोटि त प्लस आयो प्लस आयो भनेपछि त यहाँनिर के भयो एउटै छ नि है डिनोमिनेटर एउटै छ है एउटै डिनोमिनेटर भएपछि हामीले के गर्न सकिन्छ त एउटै डिनोमिनेटर भएको हुनाले ए स्क्वायरवाला यो भयो त्यहाँबाट आयो एउटा ए स्क्वायर त्यहाँबाट आउँथ्यो त्यो माइनस हुन्थ्यो माइनस माइनस प्लस हुन्थ्यो टु ए स्क्वायर अनि यताबाट ए स्क्वायर भनेपछि यसलाई यस्तो गरौँ एकचोटि है हेरौँ ए यहाँ ए छ यहाँ ए छ दुइटाको काम गर्दा यो आयो यहाँ ए ए छ यहाँ टु ए, ए स्क्वायर थियो प्लसमा यहाँनिर माइनसमा थियो भनेपछि त यो त केमा आउने भयो प्लसमा आउने भयो ए गर्दा प्लसमा आउँछ अँ ठिक छ अनि एक क्युब आयो यहाँ बस्यो टु आयो यहाँ बस्यो अनि यो, यो माइनस चाहिँ कहाँदेखि सुरु भयो यहाँदेखि सुरु भयो यो आयो यहाँ बस्यो यो आयो यहाँ बस्यो माइनस ए स्क्वायर माथिपट्टि केमा हो ए स्क्वायर भनेको प्लसमा हो अनि टु ए स्क्वायर चाहिँ माइनसमा हो ठिक छ यो पनि आयो ए क्युब आयो यहाँ बस्यो प्लस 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 भयो है ल यो भइसके पछाडि यहाँ चाहिँ यो र यो चाहिँ क्यान्सल हुन्छ यो दुइटा गयो यो दुइटा गयो अनि यो र यो गर्दा माइनस टु यो पनि जान्छ यो केसँग जाने हो टु ए योसँग जाने हो टु ए स्क्वायर बाँकी रह्यो अनि यहाँनिर यो ए क्युब नि गयो यो पनि गयो हो बाँकी रहेको कुरा यो चाहिँ हो है ल अब चाहिँ के गर्न सकियो त हामीले अब हामीले यहाँनिर फोर प्लस टु ए स्क्वायर बाई अब यो भनेको क कति भयो वान प्लस ए स्क्वायर प्लस एफओ माइनस टु ए स्क्वायर बाई वान प्लस ए स्क्वायर प्लस एफो यो भनेको के भयो बेस एउटै छ बेस एउटै भनिसके पछाडि फोर प्लस टु ए स्क्वायर माइनस टु ए टु ए स्क्वायर तलको त एउटै छ भनेको यो र यो काटियो बाँकी रह्यो फोर 1 वान प्लस ए स्क्वायर प्लस र यो नै हाम्रो एन्सर हो, हो ला, साकी साकी अब साल ला ये है त ल सकिसकेको छ अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ ल हेर्नुहोस् है नेक्स्ट क्वेसनमा के छ नेक्स्ट क्वेसन चाहिँ कडा खालको सिम्प्लिफाई छ हेर्नुहोस् है यहाँनिर क्वेसनले दिएको छ वाइ माइनस टू बाई वाइ स्क्वायर माइनस टु वाइ प्लस फोर प्लस वाइ प्लस टू बाई वाइ स्क्वायर प्लस टु वाइ प्लस फोर माइनस सिक्सटिन बाई वाइ फोर प्लस फोर वाइ स्क्वायर प्लस सिक्सटिन ठ्याक्कै अहिले क्वेसनको अलिकति भ्यालुहरू तलमाथि पारेको चाहिँ रहेछ जस्तो लाग्छ मलाई अब यहाँनिर के देखिन्छ भन्दाखेरि मैले यसलाई अलिकति रिफर्म गरेर लेख्छु है अहिलेको जस्तै हो कन्सेप्ट बुझ्नुभयो होला यतिलाई एकातिर र यतिलाई एकातिर रिफर्म गरेर लेख्छु ल हेर्नुहोस् है कसरी लेख्छु पहिला यतिको काम गरौँ है यतिको काम गर्दाखेरि यो यता मल्टिप्लाई यो यता मल्टिप्लाई दुइटा एकापसमा मल्टिप्लाई भनेको के भयो y माइनस टू टाइम्स वाइ स्क्वायर प्लस टु वाइ प्लस फोर प्लस वाइ प्लस टू टाइम्स वाइ स्क्वायर माइनस टु प्लस फोर डिभाइडेड बाई मैले पहिला प्लस फोर लेखेँ वाइ स्क्वायर प्लस फोर लेखेँ अनि माइनस टु वाइ लेखेँ है त्यसै गरी यतापट्टि वाइ स्क्वायर प्लस फोर प्लस टु वाइ भनेर लेखेँ र यतापट्टिको सिक्सटिन वाइ फोर प्लस फोर वाइ स्क्वायर प्लस सिक्सटिन यो भयो है ल अब यहाँ के गर्न सकिन्छ होला त भन्दाखेरि मल्टिप्लाई गर्न सकिन्छ होला त्यही त हो नि उपाय ल मल्टिप्लाई गरौँ है मल्टिप्लाई गर्दा यो दुइटाले भित्र र यो दुइटाले भित्र ल मल्टिप्लाई गरौँ पालै पालो मल्टिप्लाई गरौँ है अलि ध्यान दिएर मिस्टेक हुनु भएन पहिला सुरुमा वाइक्युब प्लस टु वाइ स्क्वायर प्लस फोर वाइ माइनस टु स्क्वायर प्लस फोर सरी माइनस फोर अनि माइनस एट यही हो प्लस ब्र्याकेट प्लसले त ब्राकेटलाई फरक पार्दैन भने चाहिँ डाइरेक्ट लेख्दा हुन्छ है वाइ वाइ इज अ वाइक्युब वाइ माइनस टु वाइ स्क्वायर प्लस फोर आई प्लस टुवाई स्क्वायर प्लस माइनस माइनस फोर वाइ प्लस एट प्लस एट भयो अब यसको काम गर अब यो बाँकी रहेको कुरा पनि छ नि त फेरि यो आयो अनि यो चाहिँ यहाँ जे छ त्यही नै छ है ल यो भयो अनि तलपट्टि चाहिँ के हुनु पर्यो तलपट्टि चाहिँ माथि केही जस्तै हो तर यहाँनिर अब हेर्नुहोस् न ग्रुपिङ गर्ने के यति भनेको ए सम्झिने र यो भनेको बी सम्झिने ए माइनस बी ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भने पछाडि त्यसैको फर्मुला लेख्नु पर्यो वाइ स्क्वायर प्लस फोरको स्क्वायर माइनस टु वाइको स्क्वायर उतापट्टिको भइसक्यो है यो भनेको यहाँनिर केही न केही त छ केही न केही त भएको छ ल हेर्नुहोस् है यहाँनिर चाहिँ टु वाइ स्क्वायर टु स्क्वायर उडाइदिनुहोस् अनि फोर 4Y फोर वाइ उडाइदिनुहोस् एट एट उडाइदिनुहोस् फोर वाइ फोर वाइ उडाइदिनुहोस् अनि टु वाइ स्क्वायर टु वाइ स्क्वायर उडाइदिनुहोस् बाँकी रह्यो यो दुईवटा र माथिको दुइटा दुइटा बाँकी रहेको हो माथिको भने पछाडि एट त त्यहाँबाट खुल्नु पऱ्यो प्लस एट हुन्छ र त्यो माइनस एट हुन्छ त्यो त गइहाल्यो अनि टु टु त्यो पनि ठिकै छ वाइ र वाइ गर्दा वाइ र वाइ पनि जानुपर्ने जस्तो लाग्थ्यो त्यही त यो ल हेर्नुहोस् है यो र यो गयो गयो है अनि यो फोरवाई र फो, फो पनि गएको हो कि खासमा यस्तो हो कि खासमा हुनुपर्ने अनि यो एट र यो एट पनि गयो अनि यो टुवाई र यो टुवाई नि गयो यो फोर यो फोर पनि गयो बाँकी रहेको त्यति नै हो भनेपछि टु वाइक्युब बाई यो भनेको कति हुन्छ यसको फर्मुला खोल्नुहोस् त यो भनेको कति हुन्छ वाइको स्क्वायरको होल स्क्वायर भनेको कति हो वाइ फोर प्लस फोर टु जा एट वाइ स्क्वायर प्लस फोरको स्क्वायर भनेको सिक्सटिन माइनस टु टु जा फोर वाइ स्क्वायर माइनस पछाडिको जे छ त्यही नै हुनु पऱ्यो है पछाडिको जे छ त्यही भयो ल यो भनेको के हुने भयो त यो भनेको टु वाइक्युब बाई वाइ फोर अब यसको र यसको काम गर्नुपर्दा प्लस फोर वाइ स्क्वायर प्लस सिक्सटिन माइनस सिक्सटिन बाई वाइ फोर प्लस फोर वाइ स्क्वायर प्लस सिक्सटिन दुइटैको डिनोमिनेटर एउटै छ डिनोमिनेटर एउटै भइसकेपछि हामीले के भन्न पाउँछौँ यसको एडिसन हो कि सप्र्याक्सन हो के चिज हो त्यो गर्न सकिन्छ है यो भयो अनि y4 प्लस वाइफो प्लस एउटै छ नि टु वाइ फोर त्यहाँनिर सिक्सटिन नै छ वाइ फोर फोर वाइ स्क्वायर र सिक्सटिन यो पनि ठिकै छ ल काउन्ट भयो अब हामी के गरौँ भन्दाखेरि यहाँनिर यस्तो गर्न सकिन्छ सा होला यहाँनिर यसबाट हामीले कमन लिन चाहिँ सकिन्छ होला टु कमन लियौँ भने वाइ क्युब माइनस एट एट भनेको टुको क्युब बाई वाइ फोर प्लस फोर वाइ स्क्वायर प्लस सिक्सटिन अब हेर्नुहोस् त यो यसको तपाईँहरूले फर्मुला खोलिदिनु भयो भने फर्मुला खोलिदिनु भयो भने यो कस्तो भयो टु वाइ माइनस टु वाइ स्क्वायर प्लस टु वाइ प्लस फोर जस्तो भयो र यो चिज हाम्रो कहाँबाट पनि आएको हो त यो चाहिँ हाम्रो यो दुइटाको मल्टिप्लाई गर्दाखेरि आएको होइन यो दुइटाको मल्टिप्लाई गर्दाखेरि पनि त्यही चिज आउँछ नि त भनेपछि हामीले यसलाई यही फर्ममा पनि लेख्न सकियो ल त्यही फर्ममा लेख्नु पर्दाखेरि के हुने भयो वाइ स्क्वायर प्लस टु वाइ प्लस अनि वाइ स्क्वायर प्लस, प्लस एउटा माइनस वाइ स्क्वायर माइनस टु वाइ प्लस फोर किनकि यो किन लेखेको भन्दाखेरि यो चाहिँ खासमा यो दुइटालाई सिम्प्लिफाई गरेर हामीले यो लेखेर अनि यसबाट चाहिँ यो आएको थियो त्यही भएर लेखेको है अब यहाँनिर के हुन्छ यो भाग र यो भागलाई काट्न पाइन्छ अब बाँकी रहेको कुराहरू लेख्नुहोस् त त्यही नै हाम्रो एन्सर हो है बाँकी के के रह्यो टु वाइ माइनस टु बाई वाइ स्क्वायर माइनस टु वाइ प्लस फो यो नै हाम्रो एन्सर हो ल आज हामीले यति नै गर्छौँ है त ल मजा आयो सल्भ गर्न लामो क्वेसन थियो एकदम इम्पोर्टेन्ट हुन्छ है अनि यो क्रस मल्टिप्लाई गर्ने बेलामा चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो दायाँ बायाँको कुराहरू हेर्नु पऱ्यो नेगेटिभ र पोजिटिभको साइनहरू के के छ हेर्नु पऱ्यो त्यति भयो भने चाहिँ यस्तो क्वेसनहरू कन्सेप्टअनुसार गर्न दिन सकिन्छ है ल डिनोमिनेटर एउटै बनाउने भन्ने चाहिँ यसको मेन कन्सेप्ट हो र यति भन्दै आज नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र हामी आउने सिरिजमा पनि यस्तै खालको क्वेसनहरू लिएर आउनेछौँ त्यतिखेरसम्म चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे सजिलो नम्बर छ नम्बर याद भएन भने यहाँ डिस्प्लेमा पनि छ है यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ केही प्रब्लम भयो भने र यति भन्दै बिदा माग्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद